नमस्ते, म डाक्टर इलिया श्रेष्ठ, हिमालय आँखा हस्पिटलको मेडिकल डाइरेक्टर। यो आँखा पाक्ने रोग चाहिँ नि एउटा यसलाई चाहिँ नि हामीले मेडिकल टर्ममा कन्जङ्टिभाइटिस भन्छौँ। यो चाहिँ नि हाम्रो आँखाको कन्जङ्टिभा भन्ने भागमा चाहिँ नि इन्फेक्सन हुने भएकोले यसलाई कन्जङ्टिभाइटिस भन्छ, र यो चाहिँ नि भाइरसको कारणले गर्दाखेरि हुन्छ। र अहिले चाहिँ नि अहिलेको महामारीमा चाहिँ नि अहिले चाहिँ नि बिरामीहरूको परीक्षण गर्दाखेरि एन्टेरोभाइरस चाहिँ नि अहिलेसम्म देखा परेको छ, र एन्टेरोभाइरसको पनि विभिन्न थरी हुन्छ। त्यो चाहिँ अझै हामी परीक्षण कालमै छौँ। र यो चाहिँ नि भाइरस चाहिँ नि हाम्रो संक्रमित व्यक्तिको आँसुमा भाइरस हुन्छ भने त्यो आँसु यदि कुनै वस्तुहरूमा गाछ र त्यो वस्तु अरूले टच गर्यो भने छोयो भने चाहिँ नि सर्छ। र यो चाहिँ नि एउटा आँखाबाट अर्को आँखामा पनि सर्न सक्छ भने त्यही मान्छेमा एक दिन एउटा आँखामा बाँच्छ भने भोलिपल्ट अर्को आँखामा पनि हुनसक्छ। र यो आँखा पाक्दाखेरि चाहिँ नि आँखा अप्ठ्यारो हुने, चिलाउने, रातो हुने, घाममा आँखा खोल्नु गाह्रो हुने, आँसु आउने हुन्छ भने भाइरल इन्फेक्सनबाट चाहिँ यदि ब्याक्टेरियल कन्टामिनेसन भयो भने चाहिँ नि यसमा चिप्राहरू आउने त्यस्तो हुन्छ, र आँखाको ढकनीहरू सुन्निने हुन्छ। र आँखा पाक्यो भनेर आत्तिहाल्नु पर्दैन, किनभने यो भाइरल कन्जङ्टिभाइटिस भाइरल रोग भएको कारणले गर्दाखेरि हप्ता 10 दिनमा चाहिँ नि यो हामीले चाहिँ नि निको पार्न सक्छौँ। र यो रोग लाग्दाखेरि चाहिँ नि हामीले हात साबुन पानीले राम्रोसँग हात धुने, र यदि हामीलाई यदि रोग लागेको छ भने त्यो रुमालहरू, त्यो औषधिहरू अरूलाई प्रयोग गर्न नदिने गर्दाखेरि चाहिँ नि हामीले अरू परिवारको अरू मानिसहरूलाई सर्नबाट जोगाउन सक्छौँ। भने यदि आँखा सङ्क्रमण भएको छैन भने पनि आँखामा त्यतिकै आँखा हातले चाहिँ नि टच नगर्ने गर्नुपर्छ, र जथाभावी आँखा चिलाउने, पानी छेप्ने गर्नु हुँदैन। यसो गर्दाखेरि चाहिँ नि आँखामा चोट लाग्न गई इन्फेक्सनहरू हुनसक्छ। भने हामीले चाहिँ नि यो केही कुरा पानीहरू आँखामा छ्याप्नु पर्दैन, र आइसहरू सेक्ने त्यस्तो गर्न पनि जरुरी छैन, किनभने हाम्रो यो आँखा पाक्दाखेरि चाहिँ नि हामीले साधारण जाँच गराएर यो प्रोफाइलेक्सिस एन्टिबायोटिकहरू प्रयोग गर्न सक्छौँ, र जथाभावी औषध पसलमा गएर औषधिहरू पनि प्रयोग गर्नु हुँदैन। जस्तो डाक्टर साहब अहिले यतिखेर महानगरले पनि यो आँखा पाक्ने रोगका लागि त्यसका लागि चाहिँ तपाईँहरूलाई पनि अलिकति यो सचेत बनाएको अनि हामीले चाहिँ नि हिमालय आँखा हस्पिटलमा जो मानिस आँखा कन्जङ्टिभाइटिस रातो आँखा लिएर आउनुभएको छ उहाँहरूलाई चाहिँ नि उहाँहरूको आँखा परीक्षण शुल्क चाहिँ नि हामीले निःशुल्क गरिदिएका छौँ। भने जो रातो आँखा लिएर आउनुभएकोहरूलाई चाहिँ हामीले छुट्टै नै टोकनमा हामीले रातो आँखा भएको जतिलाई एकातिर राखेर रा, हामीले चाहिँ नि सकेसम्म उहाँहरूलाई उहाँहरूको परीक्षण शुल्क चाहिँ नि हामीले निःशुल्क गरिदिएका छौँ। यो कस्तो बेलामा आउँछ, खास कस्तो बेलामा आउँछ? हजुर, यो चाहिँ नि धेरैजसो गर्मी मौसममा धेरैजसो आउँछ, भने पुरै वर्षैभरि नै पनि आइराखेको अवस्था थियो पहिला। भने गर्मी मौसममा यो यस्तो यो ह्युमिड भएको बेलामा, यो पोस्ट मनसुन सिजन भन्छ, यस्तो बेलामा चाहिँ नि यो झरी परेको त्यस्तो बेलामा अलि धेरै नै आउने गर्थ्यो, तर यो साल चाहिँ नि एकदमै धेरै आएको छ। के कारण यो यसरी भाइरलै भइरहेको छ जसरी फैलिरहेको छ नि यतिखेर? हजुर, कारण चाहिँ के होला यसो? यो चाहिँ नि एन्टेरोभाइरसको कारणले गर्दाखेरि हुन्छ, र यो एन्टेरोभाइरल कन्जङ्टिभाइटिस चाहिँ एकदमै छिटो अरूहरूलाई सर्ने, इपिडेमिकको रूपमा सर्ने भएको कारणले गर्दाखेरि नै यो चाहिँ नि अहिले कन्जङ्टिभाइटिस धेरै फैलिरहेको। अन्तिममा तपाईँले हेर्नुभएको
कन्जक्टिभाइटिस एकदमै धेरै फैलिरहेको हुन त यो अवस्था अहिलेको यो विकमा चाहिँ अलिकति कम त भएको छ तर कन्जक्टिभाइटिस भइहाल्यो भने पनि डराइहाल्न त पर्दैन तर यो यो सिजन चाहिँ नि फेरि अर्को रोग जुन चाहिँ नि सापु सेतो पुतलीको कारणले गर्दाखेरि हुने भएको कारणले गर्दा त्यो रातो हुने भएको कारणले गर्दाखेरि हजुरहरू चाहिँ नि आहा पाकेकै हो भन्ने सुनिश्चित नभइकन चाहिँ नि घरमा त्यतिकै औषधि नलगाउनुहोस् यदि आँखा रातो भएको छ भने आँखाको चिकित्सकलाई देखाएर मात्रै यो आँखा पाकेको हो या सापु हो भन्ने कुरा छुट्याउनु जरुरी छ किनभने यो सिजन चाहिँ नि सापु रोगको पनि सिजन हो यदि कन्जक्टिभाइटिस मात्रै भएको हो भने चाहिँ नि दुई हप्ता त्यस्तोमा निको हुन्छ भने सापु रोग यदि लागेको छ भने चाहिँ नि यसले चाहिँ नि आँखा नै पुरै सुकाएर जाने आँखा नदेख्ने हुनसक्छ यसले पुरै आँखा ड्यामेज गर्नसक्छ हजुरहरूको आँखा को चाहिँ नि हामी अब यदि आँखा पाकेको छ भने हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र हजुरहरू स्वस्थ रहनुहोस् अब यदि आँखा पाकेको बालबच्चा छ भने उनीहरूलाई स्कुल अलि दिन नपठाउनुहोस् किनभने स्कुलमा पठाउँदाखेरि फेरि स्कुलको अरू साथीहरूलाई सर्छ साथीहरूबाट आमा बुवाहरूलाई त्यसरी सरिरहेको छ भने यदि आँखा रातो भएको छ भने हजुरहरूले तुरन्त आँखा परीक्षण गराएर औषधि गर्नुपर्छ।